तपाईँलाई नमस्कार। आज मैले तपाईँहरूको लागि एकदमै स्पेसल भिडियो ल्याएर आएको छु। आइडेन्टिटी कार्ड जुन हुन्छ त्यसलाई प्रोफेसनल्ली कसरी तयार गरिन्छ, जुन प्रिन्टिङ प्रेसहरू हुन्छ, छापाखानाहरू हुन्छ, वा कुनै पनि ग्राफिक्स डिजाइनर वा प्रिन्टरले सम्पूर्ण विद्यार्थीहरूको आइडेन्टिटी कार्डलाई एकैचोटि कसरी प्रिन्ट गर्ने, हामीले यो मेरो फोटोसप ओपन गरेको छु मैले, र कोरल ड्रमा पनि तपाईँ यो काम गर्न सक्नुहुन्छ, तर कोरल ड्रभन्दा राम्रो अलिक फोटोसपमा हुन्छ यसलाई। यहाँ हेर्नुहोस्, मैले यहाँ एउटा आइडेन्टिटी कार्ड तयार गरेको छु। यो मैले आइडेन्टिटी कार्ड कोरल ड्रमा बनाएको आइडेन्टिटी कार्ड हो। यो जेपिजी फाइल हो, मैले यहाँ फोटोसपमा ओपन मात्र गरेको, फोटोसपमा तयार गरेको होइन। फोटोसपमा मैले के गरेँ भने यो आइडेन्टिटी कार्डलाई मैले ल्याएँ, जेपिजी फाइललाई ल्याएँ, र त्यसमा यी लेयरहरू यहाँ हेर्नुहोस्, मेरो फोटोसप तपाईँलाई यहाँ यो फोटो यता यहाँ साइडमा एउटा रोल नम्बर, नेम, फादर, क्लास लेखेको यहाँ टाइप गरेको, यो साइडको मात्र मैले टाइप गरेको, बाँकी यो सबै जेपिजी फाइल हो। आज यसमा मसँग भयो चाहिने सम्पूर्ण मेटेरियलहरू मैले राखेको छु। एउटा मैले यहाँ हेर्नुहोस् यो जेपिजी फाइल हो, यो मैले यति तयार गरेर मैले कोरल ड्रमा यो तयार गरेको थिएँ, मैले तयार गरेर जेपिजी इमेज फाइलमा मैले यसलाई सेभ गरेको थिएँ। कोरल ड्रमा हामी बनाएको अब्जेक्टलाई हामी जेपिजी वा फोटोसप फाइलमा पनि सेभ गर्दा हुन्छ, तर मैले यो जेपिजी इमेजमा मैले एउटा आइडेन्टिटी कार्ड तयार गरेर कोरल ड्रमा मैले सेभ गरेको छु। मैले तपाईँहरूलाई आइडेन्टिटी कार्ड कोरल ड्रमा कसरी बनाउने त्यसको भिडियो पनि मैले हालेको छु मेरो युट्युब च्यानलमा, हेर्नुभयो भने यस्तो आइडेन्टिटी कार्ड तपाईँले एउटा तयार गरेर राख्नु होला। अर्को के छ भने यहाँ कतिवटा स्टुडेन्टहरू छन्, ती स्टुडेन्टहरूको फोटो खिचेको जो छ त्यो फोटोहरू राख्नु होला तपाईँले यहाँ, जस्तै मैले चारवटा मात्र मैले गरेँ। र अर्को मैले यहाँ एक्सलको एउटा फाइल बनाएको छु, यहाँ हेर्नुहोस् एक्सल फाइल छ, यसमा मैले नेम अफ स्टुडेन्ट जुन छ त्यो नेम अफ स्टुडेन्टको नामहरू हालेको छु, यसमा रोल नम्बर, यसमा फादर नेम, यसमा क्लास, यसमा एड्रेस। यहाँ मैले तपाईँहरूलाई सिकाउनको लागि चारवटा स्टुडेन्टहरूको मात्र डाटा मैले यसमा फिल गरेको छु। तपाईँ सयवटा, हजारवटा स्टुडेन्टहरू जति छन्, 100, 200, 300 स्टुडेन्टहरूको तपाईँ भन्नुहोस्, जस्तो मैले यसमा क्लास फाइभको स्टुडेन्टहरूको रेकर्ड राखेको छु होइन, मैले यहाँ सिट, यहाँ मैले डाटा सिट एक्सलमा तयार गरेको छु। यो डाटा सिटको आधारमा यहाँ तपाईँको फोटोसपमा तपाईँको अटोमेटिक जेनेरेट हुन्छन् सम्पूर्ण कार्डहरू, 100 कार्डहरू, 1000 कार्डहरू एकैचोटि जेनेरेट हुन्छन्। कसरी तयार गर्न सकिन्छ, मैले एउटा यो त यसको लागि सबभन्दा पहिला यहाँ मैले एक्सलको एउटा फाइल पनि बनाएको छु, यसलाई मैले एकचोटि बन्द गरिदिएँ, र अहिले मैले यहाँ यो 1, 2, 3, 4 भनेर नाम दिएको छु। एउटा जेपिजी फाइल छ, र एउटा मसँग यहाँनिर मैले त्यो जुन माइक्रोसफ्ट एक्सलको फाइलबाट एउटा मैले यहाँ टेक्स्ट फाइल जेनेरेट गरेको छु। त्यो कसरी जेनेरेट गर्ने, यो अनिवार्य चाहिन्छ तपाईँहरूलाई, मलाई फोल्डरमा यहाँ चाहिँ एउटा मैले फोल्डर बना, रेडिमेड आइडी कार्ड भन्ने फोल्डर बनाएको छु। यहाँभित्र मेरो सम्पूर्ण यो फोटोसपको चारवटा फाइल, जुन चारवटा रेकर्डको यहाँ डाटा यहाँ तयार हुन्छ। त्यसपछि एउटा जेपिजी फोल्डर भन्छ, त्यो जेपिजीमा ती सम्पूर्ण कार्डहरू तयार भएर हुन्छन्। हेर्नुहोस् यो रोल नम्बर 1 दीपक, यो फोटो उसले अटोमेटिक राख्यो, यसरी फटाफट अटोमेटिक यो रोल नम्बर 2 राधा, त्यस्तै रोल नम्बर 3, त्यस्तै रोल नम्बर 4, त यसरी अटोमेटिक मैलेसँग चारवटा एक्सलका डाटा, चारवटा रेकर्ड भएको कारणले चारवटा भयो। अब जाउँ हामी सम्पूर्ण यसको डिटेलतिर जाउँ, हामी कसरी सुरुवात गर्ने यसको डिटेल हेरौँ अगाडि। मैले एउटा फोल्डर बनाएको छु, हेर्नुहोस् एउटा आइडी कार्ड भन्ने फोल्डर बनाएको छु मैले आफ्नो डेस्कटपमा। तपाईँले के चाहिन्छ भने, मैले यहाँ मसँग एउटा एक्सलको फाइल छ, म एक्सलको फाइललाई ओपन गर्छु, यो तपाईँहरूलाई पक्कै पनि आउँछ होला बनाउन। एउटा एक्सलको फाइल बनाएको छु जसमा मैले नेम अफ स्टुडेन्ट, उनीहरूको रोल नम्बर, अनि फादरको नाम, क्लास, एड्रेस, फोटो, इस्यु, भ्यालिडिटी, कन्ट्याक्ट, एक्सन भनेर मैले यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कोलमहरू छन् मसँग। यो चाहिँ इस्यु डेट आइडी कार्ड, यो चाहिँ भ्यालिडिटी डेट, र यो एक्सल सिट बनाउँदा सजिलो छ। तपाईँले यहाँ नेम लेख्ने, तल यो प्रत्येक कोठामा नामहरू लेख्ने, रोल नम्बर लेख्नुभयो, एउटा कोलममा फादर वा गार्जियन नाम लेख्नुभयो आफ्नो गार्जियनको, र एउटामा क्लास लेख्नुभयो, एउटामा एड्रेसको कोलम बनाउनु, एउटामा फोटो बनाउनुभयो, एउटामा इस्यु डेट बनाउनुभयो, एउटा भ्यालिडिटी, एउटा कन्ट्याक्ट नम्बर, एड्रेस। र एउटा कुरा के छ, यो जुन इस्यु डेट, भ्यालिडिटी र जो कन्ट्याक्ट नम्बर छ, यो एक्सलमा बाई डिफल्ट के हुन्छ भने मितिहरू हाल्दाखेरि उसले इङ्ग्लिस फर्मेटमा लिन्छ, र नम्बरहरू हाल्दाखेरि धेरै लामो, यो 10 डिजिटको नम्बर भएकोले यसलाई चाहिँ नम्बर मान्ने हुनाले हामीले के गरिदिने, एउटा कुरा तपाईँलाई म ध्यान दिएर के भन्न चाहन्छु भने, यो इस्यु, भ्यालिडिटी र जुन टेक्स्टको जो 3 कोलम छ, यहाँ जिएचआई, यो जिएचआईलाई माथिबाट यसरी सिलेक्ट गरेर माथि हेडिङबाट
यहाँ जी भन्ने चाहिँ त्यो जीलाई यसरी एच आईसम्म सिलेक्ट गरेर यो कोलमलाई तपाईँले के गरिदिनु होला भने यहाँनिर हेर्नुहोस् एउटा तपाईँको नम्बर फर्मेट चाहिँ जेनरल छ, जेनरल नराख्ने त्यसलाई यहाँ गएर तपाईँले के गरिदिनुपर्छ त्यसलाई यहाँ टेक्स्ट गरिदिनु होला त्यसलाई तपाईँले टिइएक्सटी टेक्स्ट, यानि कि यो तिनटै कोलमलाई हामीले टेक्स्ट डाटा बनाएको थियो, हामीले हाल्दाखेरि नम्बर हाले पनि उसले त्यसलाई चाहिँ एज अ टेक्स्ट रिलेटेड उसलाई टेक्स्ट नै मान्छ, त्यसैले यस्तो गर्दा भने के हुन्छ हामीले कुनै पनि डेटहरू हाल्दाखेरि त्यो बिग्रिँदैन हाम्रो र नम्बरहरू हाल्दाखेरि पनि बिग्रिँदैन। अब हामीले जुन नम्बरहरूलाई जोड घटाउ गुणन भाग गर्नुपर्ने छ त्यसलाई चाहिँ हामीले बाई डिफल्ट नै रन दिनुपर्छ, नम्बर नै राख्नुपर्छ होइन, जसलाई क्यालकुलेसन गर्न आवश्यक छ। अब हाम्रो मितिहरू छ यहाँ, यो चाहिँ मैले जस्ट यसलाई चाहिँ एउटा टेक्स्ट डाटा टाइपको रूपमा लिएँ, मैले यसलाई टेक्स्ट डाटा टाइपमा लिएँ। त्यस्तै यहाँनिर एउटा फोटो बनाएको छु, म एउटा फोल्डर देखाउँछु, मेरो फोल्डरमा जुन फोटोहरू छ फोटो वान फोटो टू फोटो थ्री फोटो बाई, मैले यो गुगलबाट डाउनलोड गरेर तपाईँहरूलाई सिकाउनुको लागि के चारवटा यहाँ फोटोहरूले चाहिँ एउटा फोटोको नाम वान एउटाको टू एउटाको थ्री एउटाको फोर भनेको छु। स्टुडेन्टहरूको आइडी कार्ड बनाउँदाखेरि वा कुनै पनि व्यक्तिहरूको आइडी कार्ड बनाउँदाखेरि हुन्छ भने प्रत्येक व्यक्तिको कि त नाम लेख्नु होला फोटोमा होइन, जे नाम तपाईँले यहाँ डाटा बेसमा जे राख्नु भएको छ यहाँ नाम, या तिनीहरूको रोल नम्बर लेख्नु होला तपाईँले। प्राय क्यामराम्यानहरूले के गर्छन् प्रत्येक स्टुडेन्टको फोटो खिच्दाखेरि क्यामेराको सेटिङमा गएर त्यहाँ चाहिँ सिरियल नम्बर सेट गर्ने हुन्छ, क्यामेरामा हामीले जे सिरियल नम्बर राख्यौँ उसले चाहिँ पछि खिच्दै जाँदा त्यो सिरियल नम्बरलाई इन्क्रिमेन्ट गर्दै जान्छ। जस्तै मैले राम वान राख्यो भने अर्को राम टू राम थ्री राम फोर हुँदै जान्छ, अथवा तपाईँले ए वान राख्नुभयो भने ए वान ए टू ए थ्री हुँदै जान्छ, वान राख्नु भने वान टू थ्री फोर हुँदै जान्छ, अथवा तपाईँले फोटो खिच्नु भएको छ भने प्रत्येक फोटोलाई राइट बटन दबाएर यहाँ रिनेम भन्ने हुन्छ, यो रिनेममा गएर एक भनेर एक लेखेर एन्टर गरिदिनु होला। त्यस्तै अर्को फोटोलाई पनि राइट बटन दबाएर यहाँ रिनेममा गएर एक लेखेर दुई लेखेर एन्टर गर्नु होला। के हुन्छ भने एउटा यो जुन फोटो छ, फोटोको बारेमा म तपाईँलाई इम्पोर्टेन्ट कुरा चाहिँ भन्नु गइरहेको छु, यो जुन फोटोको कलम छ यो फोटोको जुन नाम छ यो एउटा रोल नम्बरसँग म्याच हुनु जरुरी छ, कि त नामसँग म्याच हुनु पर्यो कि रोल नम्बरसँग म्याच हुनु पर्यो, त्यहाँ नाम अरू हुनु भएन तपाईँको, किनकि रोल नम्बर वानको यो वान जेपिजी, रोल नम्बर टूको टू जेपिजी, मैले यहाँ त्यो फोटो डाइरेक्ट फोटोमा लेखिदिएको हो, त्यो यहाँ मैले यसरी वान डट जेपिजी भनेर लेखेको, कुनै लिङ्क मैले राखेको होइन, टू डट जेपिजी थ्री डट जेपिजी भनेर राखेको। मैले फेरि पनि अझै मैले माई कम्प्युटर ओपन गर्छु, यहाँ डी ड्राइभ खोलेँ मेरो आफ्नो आइडी कार्डमा, त मैले के गरेको छु एउटा यहाँ फोटोहरू छ प्रत्येकको एक दुई तिन चार भनेर नामाङ्कन दिएको छु। यो रोल नम्बर वानको फोटो हो, मैले रोल नम्बर वान, जस्तै यो दीपक जोशी रोल नम्बर वान हो, यो दीपकको फोटो हो त्यसैले मैले उसकोमा वान लेखेँ। त्यस्तै मैले यहाँ रोल नम्बर टू पर्सको रोल नम्बर टूवालाको फोटो कुन हो, रोल नम्बर थ्रीवालाको फोटो कुन हो, रोल नम्बर फोरको फोटो कुन हो, त्यो सबै फोटोको मैले यहाँ रिनेम गरिसकेपछि त्यो फोटोको जुन नाम छ त्यो फोटोको नामलाई हामीले यहाँ चाहिँ जस्ट टाइप गरिदिने, वान डट जेपिजी टू डट जेपिजी थ्री डट जेपिजी फोर डट जेपिजी भनेर राख्यौँ हामीले। र यो अर्को कुरा यसमा ध्यान दिनुपर्ने कुरा के छ भने माथि जुन हेडिङहरू लेखेको छ त्यो हेडिङहरूलाई चाहिँ हामीले चाहिँ पछि फोटोसपमा हामीले एक्ज्याक्टली मिलाउनु पर्ने हुन्छ, स्पेलिङ चाहिँ तपाईँहरूले एकचोटि चेक गर्नुहोला। त्यसपछि म अर्को कुरा यहाँ देखाउँछु, माई कम्प्युटर डी ड्राइभ यहाँ आइडी कार्डमा त यो छ, एउटा मैले यो डिजाइन गरेको छु, यो तपाईँहरू कोरल ड्र वा फोटोसपमा यस्तो आइडी कार्डको एउटा डिजाइन बनाउन सक्नुहुन्छ, फोटोसपमा बनाए पनि भयो कोरल ड्रमा बनाए पनि भयो, जेपिजीमा छ यो मसँग, मैले यसलाई कोरल ड्रमा बनाएको कोरल ड्रमा बनाएर मैले यसलाई राखेको छु अलरेडी। यो यतिसम्म तपाईँले बनाउनु पर्ने हुन्छ, यहाँ स्कुलको नाम, यहाँ चाहिँ आइडेन्टी कार्ड सिजन 2076, यहाँ चाहिँ के डाटा छ, यहाँ त्यही डाटा राख्ने जुन तपाईँको एक्सेल सिटमा छ, नेम रोल नम्बर फादर क्लास एड्रेस फोटो इस्यु भ्यालिडिटी कन्ट्याक्ट सेक्सन जे जे छ त्यो जे यो फोटोमा छन् त्यही फिल्डहरू यहाँ फोटोमा लेखेर एउटा चाहिँ जेपिजी यस्तो चाहिँ डिजाइन बनाएर कोरल ड्र वा फोटोसपमा बनाएर त्यसलाई जेपिजी इमेज बनाएर त्यसलाई चाहिँ तपाईँले सेभ गरेर राख्नु होला। प्रिन्सिपल यो योर सक्सेस इज आवर मोटो, यहाँनिर चाहिँ एउटा फोटोको एउटा एरिया यो तपाईँले बनाएर पहिला नै राख्नु होला, यानि कि के चिज चाहियो तपाईँलाई मेटेरियल, यसलाई पनि मैले बन्द गरिदिएँ। तपाईँलाई मेटेरियल के चाहियो भने एउटा तपाईँलाई यस्तो डिजाइन चाहियो कोरल ड्र वा फोटोसपमा बनाएको जेपिजी, अनि एउटा तपाईँले चाहिँ रोल नम्बर वाइज प्रत्येक स्टुडेन्टको अगाडि रोल नम्बर लेखिदिनु, र एउटा चाहिँ तपाईँले एक्सेल फाइल चाहियो जसमा तपाईँले स्टुडेन्टको डाटाहरू फिल गर्नुभएको छ, जुन जुन स्टुडेन्टहरू छ मैले यहाँ चारवटाको मात्र बनाएको छु, तपाईँ चाहिँ 100-200 जतिको छ सबैको बनाउनु होला। यति बनाइसकेपछि अब पहिलो काम के छ भने हामीले के गर्ने, यो हामीले एक्सेललाई अब हामीले एक्सेल फाइलको डाटामा अटोमेटिक सबको आइडी कार्डहरू हामीले तयार गर्नु छ, हामीले त्यसको लागि मैले यहाँ फोटोसप ओपन गरेँ, फोटोसप प्रोग्राम ओपन गरेँ,
फोटोशप ओपन हो। फोटोशप मसँग सिएस 6 छ, यो भर्जन मैले आफ्नो युट्युब च्यानलमा राखेको छु, तपाईँ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मैले त्यो जुन जेपिजी मैले जुन इमेज फाइल बनाएको थिएँ त्यसलाई मैले फाइलमा गएर ओपनमा गएर ल्याउँदा पनि हुन्छ, वा यो फोटोसप सिएस 6 को यो बिचमा यो स्क्रिनमा डबल क्लिक गर्दा पनि हामी डेस्कटपमा जान्छौँ। मैले माई कम्प्युटरको डी ड्राइभमा आइडी कार्डमा एउटा जेपिजी मैले पहिला नै एउटा इमेज बनाएर राखेँ, त्यसलाई मैले यहाँ खोलेर ल्याएँ, मैले ओपन गरेँ। यसरी ओपन गरिसकेपछि अब के गर्ने भने तपाईँले यिनको अगाडि फिल्डहरू लेखिदिने, एक्सलको जुन तपाईँसँग जुन एक्सलको जुन फिल्डहरू छ यहाँ, त्यो एक्सलको फिल्डहरू लेखिदिने। जस्तै यहाँ सेम यो नाम म्याच हुनुपर्छ, सेम यो माथिको जुन कोलमको टपिकहरू जुन माथिको हेडिङ छ त्यसलाई फिल्डहरू भन्छु, त्यो फिल्डहरू एक्ज्याक्टली हामीले यो यहाँ लेख्नुपर्छ। हामीले मैले यसलाई जस्तै यो फोटोसपमा ल्याइसकेपछि मैले यहाँ टेक्स्ट टुल लिएँ, हेर्नुहोस् फोटोसप यहाँ टी भन्ने छ, यहाँ टेक्स्ट टुलमा क्लिक गरेँ र टेक्स्ट टुलमा क्लिक गरिसकेपछि यहाँनिर मैले क्लिक गरेर यहाँ के लेखेँ, एनएएमई नेम भनेर लेखेँ, एनएएमई नेम भयो। अब यसलाई म कपी गर्छु, मैले यहाँ माथि यो यहाँ टिक लगा लेखिसकेपछि यहाँनिर ओके गरिदिए पनि हुन्छ, यहाँ टिक चिन्ह हुन्छ लेखिसकेँ मैले, यसलाई कपी गर्छु म यो मुख टुल लगेर, यहाँ अटो सेलेक्टमा टिक मार्क लागेको हुन्छ, यसलाई मैले हटाइदिएँ कहिले कहीँ। अब यसलाई मैले अल्ट दबाएर कपी गरिदिएँ यो नेम चाहिँ, ल एकचोटि म यहाँबाट रुलर लिन्छु, कति ट्याक्क रुलर हाल्छु यो नेमको, यहाँनिर ट्याक्क नेम भयो, त्यस्तै यहाँ चाहिँ यो राखिदिन्छु, त्यस्तै तल यो मिलाउनुको लागि तपाईँको, ताकि बाङ्गो टिङ्गो नहोस् सिधा राखौँ भनेर यहाँबाट रुलरहरू लिँदैछु म, रुलर तपाईँको रुलर प्रिन्ट आउटमा यो लाइनहरू आउने होइन, जस्ट रुलर हो यो, यु क्यान डिस्प्ले ओन्ली बट यु क्यान नट प्रिन्ट दिस ग्रिन लाइन। यसलाई यहाँ लिएँ, त्यस्तै यसलाई यहाँ लिएँ। अब यो जुन नेम छ यो नेमलाई यहाँ नेम भन्ने लेयर हेर्नुहोस् यता, नेम यो ब्याकग्राउन्ड लेयर हो, यो नेम भन्ने लेयर यहाँ छ, यसलाई मैले अलि एरोले अलि माथि सारेँ, एउटा राइट एरोले अलि यतातिर सारेँ। अब यसलाई अल्ट दबाएर कपी गर्नु पनि मिल्छ, यसलाई कपी गरेर यसरी यहाँ राखिदिएँ, नेम सबैलाई कपी गरेर राख्छौँ एकचोटि, यसलाई पनि कपी गरेँ, अलि सार्नु छ भने एरोले सारिहाल्नु होला, फेरि अल्ट दबाएँ, एरोले अलि सारेँ नेम, फेरि अल्ट दबाएँ, अलि एरोले सारेँ, फेरि अल्ट दबाएँ, फेरि अल्ट दबाएँ, फेरि अल्ट दबाएँ मैले, एरोले साह्रै धेरै तल आयो लाइनसँग मिल्ने, फेरि अल्ट दबाएर एउटा फिल्ड अर्को लिएँ मैले यसरी। अब यति मैले कपी गरिदिएँ, प्रत्येक लेयरलाई कपी गरेँ यहाँ नेम। अब मैले के गर्नु छ भने यसलाई एकछिनमा मिनिमाइज गर्छु, मैले पछाडि एक्सेलको फाइल ओपन गरेको छु, यो जुन टपिक छ यो टपिक त्यहाँ म्याच हुनुपर्छ, यो फिल्डहरू म्याच हुनुपर्छ तपाईँको, यसलाई मैले मिनिमाइज गरेँ एकछिनको लागि, म यहाँ हेर्छु, यहाँ फेरि टेक्स्ट टुल लगेँ मैले, टेक्स्ट टुल नेम त यहाँ ठ्याक्क त्यही नेमसँग एक्सेल छ, रोल नम्बरको मैले कहाँ छ रोल नम्बर मैले लेखेको, यहाँ रोल नम्बर छ, यसलाई आरओएलएल रोल लेखेँ मैले, त्यसपछि टिक मार्क लगाएँ। अर्को मेरो के छ यहाँनिर छ स्टुडेन्ट नेम, नेम ठिकै छ, अनि फेरि टेक्स्ट टुल लगेँ, यहाँनिर छ फादर नेम, फादर नेम एक्सलको फिल्डहरू लेख्ने हो यहाँ, एफएटिएचई मात्र लेखेको छ यहाँ, एफ स्मलमा लेखेको छ एफएटिएचईआर, एफएटिएचईआर यहाँ हेर्नुहोस् एक्सल पछाडि मैले पिएच, यानि कि तपाईँ एक्ज्याक्टली त्यही फिल्ड हुनुपर्छ, यहाँ टिक लगाएँ मैले, टिक भयो त्यो पनि ओके गरिदिएँ। त्यस्तै यसलाई मैले यो के को क्लास, क्लासको सिएलएसएस स्मलमा छ सिएलएसएस क्लास, यो पनि टिक ओके। त्यसपछि अर्को छ सेक्सन, सेक्सन यसलाई पनि ओके गरेँ, अर्को छ सरी यो एउटा नयाँ लेयर भयो, स्क्याप गरिदिएँ मैले यसलाई, बाहिर क्लिक धेरै बाहिर क्लिक भएपछि यहाँ नयाँ लेयर आउँछ, स्क्याप गरिदिएँ, कर्सर त्यसैमा क्लिक हुनुपर्छ ताकि त्यही लेयर यहाँ सिलेक्ट देखिनुपर्छ। अर्कोमा क्लास, अर्कोमा एडिडिआरइएसएस एड्रेस,
जे स्पेलिङ यहाँ एक्सलको फिल्डमा छ त्यही स्पेलिङ लेख्ने हो। एड्रेस फेरि यसलाई पनि टिक लगाएँ मैले। त्यसपछि यहाँनिर मैले लेखेँ त्यही नेम कपी छ। त्यसपछि यसमा ए सरी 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 एउटा मिस्टेक हो, मैले फेरि म यहाँ टिक लगाउँछु एकचोटि। ओके क्लासमा सेक्सनमा मैले सेक्सनको फिल्ड लेख्नुपर्ने, सेक्सन स्पेलिङ त्यही छ माथि होइन, मेरो सेक्सन कहाँ छ यहाँनिर, यी सेक्सन एक्सलको मैले पछाडि खोल हेर्नको लागि मैले खोलेर राखेको छु। सेक्सन स्पेलिङ यो स्पेलिङ र यो स्पेलिङ म्याच हुनुपर्छ। त्यसपछि यहाँनिर छ एड्रेस, एड्रेसमा के एडिडिआरइएसएस एड्रेस लेखेको छु, अब जे लेखेको छु त्यही लेखौँ एडिडिआरइएसएस एड्रेस। मलाई तपाईँलाई यो सिकाउनसम्म मतलब छ स्पेलिङहरू। कन्ट्याक्ट, कन्ट्याक्टलाई सिलेक्ट गरेँ, कन्ट्याक्टको के लेखेको छु मैले यहाँ कन्ट्याक्ट सियुएन सियुएन कन्ट्याक्ट यो स्पेलिङ छ। त्यसपछि इस्यु डेट छ, इस्यु डेट हेडिङ त मैले यो टाइप पहिल्यै बनाएको छु, अलरेडी अगाडि मैले इमेज फाइल बनाएर राखेको छु। यसमा इस्युमा आइएसएसयु छ, आइएसएसयुई मात्र छ। त्यसपछि यसलाई पनि टिक लगाएँ। त्यसपछि अर्को के छ, भ्यालिडिटीमा भ्यालिडिटी मात्र लेखेको छु, भ्यालिडिटी यो भयो भ्यालिडिटी, यसलाई पनि मैले टिक मार्क लगाएँ। अब यसलाई मैले यो ठुलो गरिदिएँ म्याक्सिमाइज, त यसरी मैले सम्पूर्ण फिल्डहरू यहाँ राखेको छु। अब यहाँ सम्पूर्ण नामहरू आइसक्यो लेयरमा, यहाँ यतातिर हेर्नु सम्पूर्ण नामहरू आइसकेका छन्। त्यसपछि अब यहाँ ब्याकग्राउन्ड भन्ने छ, त्यो ब्याकग्राउन्डमा मैले के गरेँ, ब्याकग्राउन्डको माथि यहाँ क्लिक गरेर एउटा नयाँ लेयर लगेँ, यहाँबाट एउटा नयाँ लेयर, यहाँमा डबल क्लिक गरेर यसको नाम फोटो भनेर राखिदिएँ। एक्सलमा पनि यही स्पेलिङ लेखेको छु मैले फोटो, अनि यसलाई एन्टर गरिदिएँ। अब यो लेयरलाई सिलेक्ट गरेर यहाँबाट यो मर्क्यू टुल छ जुन रेक्टेङ्गल मर्क्यू टुल, यो लगेर तपाईँले फोटो कतिभित्र राख्ने, त्यतिभित्र फोटो राख्नु छ। त्यसमा कुनै पनि कलर भरिदिनुहोस्, एडिट फिल, एडिट फिल, फिलमा गएर कलर, कलरमा कुनै पनि ल यो कलर एकछिनको लागि यो कलर भरिदिएँ मैले। अब यो फेरि ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र माथि यो टुलमा क्लिक गर्नुहोस्, कन्ट्रोल डी गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ भने, एकछिनको लागि यसलाई मिनिमाइज गरिदिने, यो एक्सलको फाइललाई टेक्स्ट फाइलमा रूपान्तरण गर्ने, टिएक्सटी टेक्स्ट फाइल, यहाँ जाने सेभ एजमा जाने, सेभ एजमा गइसकेपछि यहाँबाट तपाईँले यो टिएक्सटी टेक्स्ट ट्याब डेलिमिटेड भन्ने छ, यहाँनिर टेक्स्ट ट्याब डेलिमिटेड भन्ने यो फर्मेट लगेर कुनै पनि कुन फोल्डरमा, जुन फोल्डरमा तपाईँको डकुमेन्ट छ, डीको आइडी कार्डभित्र मेरा अन्य आइटमहरू छन् त्यसैभित्र मैले यहाँ नाम दिँदाखेरि सर्टकट नाम दिदिनँ, ल दुई नम्बर नाम भनेर दिदिएँ मैले। त्यसपछि नाम मात्र दिने दुई, सेभ गरिदिने अनि ओके गरिदिने, एस गरिदिने। अब एक्सेललाई क्लोज गरिदिएँ मैले, नो गरिदिएँ। यहाँ हेर्नुहोस् एउटा दुई नम्बर टेक्स्ट फाइल यहाँ तयार भएको छ तपाईँको, यसलाई टेक्स्ट फाइल भन्छन्, यो दुई नम्बरको एउटा टेक्स्ट फाइल छ। अब हामीले के गर्नुपर्छ भने, एक्सएलै खोलिसकेपछि इमेजमा जाने, इमेजमा गएर यहाँ भेरिएबल छ, भेरिएबलमा जाने, डिफाइनमा जाने, डिफाइन, डिफाइनमा गइसकेपछि तपाईँले अझ फेरि के गर्नुपर्ने हुन्छ भने, जे फिल्डहरू यहाँ तपाईँले जुन फिल्डहरू लेख्नु भएको छ, अथवा यहाँ जे चिज तपाईँले यहाँ लेख्नु भएको छ, रोल नम्बर नाम, यी चिजलाई फेरि डिक्लियर गर्नु। जुन लेयर भ्यालिडिटी छ त्यसमा कोसँग टेक्स्ट रिप्लेसमेन्ट, एक्सलको कुन कोलमसँग रिप्लेसमेन्ट गर्ने, एक्सलको भ्यालिडिटीकै डाटासँग रिप्लेसमेन्ट गर्ने, भ्यालिडिटीकै डाटासँग रिप्लेसमेन्ट गर्ने। फेरि नेक्स्ट, यहाँनिर नेक्स्ट छ, नेक्स्ट इस्युको डा, जुन यो इस्यु भन्ने लेयर छ फोटोसपको, त्यसमा एक्सलको इस्यु भन्ने डाटालाई राख्ने, आइएसएसयु इस्यु। फेरि नेक्स्ट कन्ट्याक्ट छ, टेक्स्ट रिप्लेसमेन्ट कन्ट्याक्ट। फेरि नेक्स्ट एड्रेसमा छ, टेक्स्ट रिप्लेसमेन्ट एडिडिआरइएसएस एड्रेससँग। सेक्सन यो लेयरहरू हो जुन यहाँ तपाईँले लेयर देखिरहनु भएको छ, उसले के भन्न खोज्यो भने,
प्रत्येक लेयरको नाम दिन्छ, त्यो लेयरमा एक्सलको कुन डाटालाई रिप्लेस गर्ने भन्छ। यो जुन सेक्सन लेयर छ, सेक्सन हामीले लेखेको लेयर, त्योमा एक्सलको सेक्सन कोलमकै डाटालाई हामीलाई रिप्लेस गर्नु छ। यहाँ हामीले सेक्सन नै लेख्यौँ, हामीले स्पेलिङ त्यही हुनुपर्छ। फेरि सेक्सन भयो, नेक्स्ट क्लास छ, क्लासवाला लेयरमा हामीले एक्सलको क्लास कोलमको डाटा नै रिप्लेस गर्नु छ हामीलाई। नेक्स्ट फेरि हामीले फादर छ, फादरमा चाहिँ हामीले फादरकै डाटा, FATHER फादर लेखेकै डाटालाई रिप्लेस गर्नु छ। नेम अब के छ, नेम कपी, यो कहाँबाट आयो नेम कपी फेरि, ल ठिक छ, नेम कपीमा कुन भन्छ, हामीले त्यहीमा एक्सलको NAME नेम डाटालाई हामीले रिप्लेस गर्नु छ। त्यसपछि हामीले रोल नम्बर भन्ने छ, रोल नम्बरमा चाहिँ हामीले ROLL रोललाई नै राख्नु छ। फेरि नेक्स्ट अब फोटो भन्छ, फोटोमा हामीले के राख्नु छ त, फोटै राख्नु छ, PHOTO एक्सलमा जुन फोटो छ यहाँ चाहिँ फिट नै हुनुपर्छ हाम्रो, फिट जुन हामीले सिलेक्सन एरिया थियो त्योभित्र फिट भनेर राख्ने र के गरिदिने, ओके गर्ने। अब ओके गरिसक्नुभयो तपाईँले, ओके गरिसकेपछि के गर्ने भने यहाँ जाने, फेरि इमेजमा जाने, भेरिएबलमा जाने, अब डाटा सिटमा जाने, यहाँ तल डाटा सिट भन्ने छ, डाटा सिटमा गइसकेपछि तपाईँले यहाँ इम्पोर्ट गर्नुपर्छ, IMPORT इम्पोर्टमा गएर जुन टेक्स्ट फाइल बनाउनु भएको थियो सिलेक्टमा गएर, जुन तपाईँले माई कम्प्युटर डी ड्राइभको आइडी कार्डमा जुन 2 नम्बर भनेर एउटा टेक्स्ट फाइल तपाईँले सेभ गर्नुभएको थियो टेक्स्ट फाइल, त्यसलाई तपाईँले लोड गर्ने, लोड गरिसकेपछि ओके गर्ने, त्यो सबै डाटा यहाँ देख्नुहुन्छ तपाईँ, त्यो फाइललाई लोड गरिसकेपछि यहाँ हेर्नुहोस् यहाँ पनि आइसकेको छ तपाईँको रोल नम्बर 1 दीपक जोशी जयराज 5A भनेर आएको छ। फेरि यहाँबाट नेक्स्ट गरेर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ यो हाम्रो नेक्स्ट गरेर हामी अर्को पनि यो रेकर्ड हेर्न सक्छौँ, माथिबाट नेक्स्ट गरेर हामी डाटा हेर्न सक्छौँ। यो हेर्नुहोस् रोल नम्बर 2 राधा साउद अमिता भनेर आएको छ, फेरि नेक्स्ट गर्ने, यो सबै रेकर्डहरू हाम्रो एक्सलको यो टेक्स्ट फाइलमा आइसकेको छ। हामीले के गरिदिउँ यसलाई, यति गरिसकेपछि हामीले के गरिदिने, अब ओके गरिदिने। ओके गरेपछि जस्तै पहिला हुन्छ त्यस्तै देखिन्छ फेरि यहाँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ फाइलमा जाने, फाइलमा गइसकेपछि तपाईँले एक्सपोर्ट गर्ने, एक्सपोर्टमा यहाँ डाटा सिट एज फिल्टर भन्ने हुन्छ, डाटा सिट एज फाइल भन्ने हुन्छ, त्यहाँ गएर कुन फाइलमा त्यसलाई एक्सपोर्ट गर्ने त सिलेक्ट फोल्डर भन्छ, फोल्डरमा जाने, तपाईँले एउटा कम्प्युटरमा फोल्डर बनाएर राख्नु होला एउटा, कहाँ सिलेक्ट गर्ने, ल म डी ड्राइभमा एकछिनको लागि क्यान्सल गरेँ मैले, यसलाई एकछिन मिनिमाइज गरिदिन्छु, म पहिला यसलाई पनि हटाइदिन्छु एकछिन, यसलाई मिनिमाइज गर्छु, माई कम्प्युटर डी ड्राइभमा मैले एउटा आइडी कार्डभित्र एउटा अर्को नयाँ फोल्डर बनाएर राख्छु, यहाँ के लेख्छु भने RAY रेडीमेड आइडी कार्ड्स भनेर लेखेँ, मैले एउटा फोल्डर बनाएको छु यहाँ रेडिमेड आइडी कार्ड्स डी ड्राइभमा आइडी कार्डभित्र। अब म यहाँ गएँ, यति बनाइसकेपछि फाइलमा जान्छु, पहिला मैले फोल्डर बनाएर आएँ, एक्सपोर्टमा गएर मैले डाटा सिट एज फाइल्स यहाँ गएँ, यहाँ सेभ एज भन्छ, यहाँ गएँ फाइल, केमा गरेको थिएँ म, केमा सेभ गर्ने, जसमा मैले माई कम्प्युटरको डी ड्राइभ छ, यहाँ डी ड्राइभको यो पोइन्टमा क्लिक गरेँ, त्यसभित्र आइडी कार्ड छ, त्यसमा रेडिमेड आइडी कार्ड भन्ने फोल्डर बनाएको हुनाले यहाँ सो भइरहेछ, मैले आइडी कार्डभित्र बनाएको थिएँ, त्यो सोभाजीलाई सिलेक्ट गरेर ओके गरेँ। ओके गरिसकेपछि तपाईँले अरू केही गर्नु पर्दैन, यहाँ डकुमेन्ट्सको नाम ABC 1 2 3 केहीमा दिनु छ भने दिने भन्छ, अहिले केही डकुमेन्ट्सको नाम राख्नु छ भने, मैले केही पनि राख्नु छैन, एज इट इज बाई डिफल्ट यस्तै राख्नु छ, मैले यसलाई ओके गरिदिएँ, सबै फाइल अटोमेटिक यहाँ सेभ भइरहेछन्, चारो जति त्यो तपाईँको एक्सलमा डाटा थिए 100-200 त्यो सबै रेडिमेड भइसक्यो, यसलाई मैले एकछिनको लागि क्लोज गरिदिएँ, नो गरिदिएँ। अब तपाईँ गएर हेर्नुहोस् माई कम्प्युटर, यहाँ डी ड्राइभमा आइडी कार्ड छ, आइडी कार्डभित्र एउटा फोल्डर बनाउनु भएको थियो, यहाँमा हेर्नुहोस् 4 तपाईँको फोटोसप फाइलहरू यहाँ तयार भएर बसेको छ। यो फोटोसप फाइल हो, यसलाई तपाईँले खोलेर हेर्नुभयो भने यो PST फाइल भएको कारणले यस्तो देखायो, फोटोसप 7 मसँग इन्स्टल भएकोले फोटोसप 7 ओपन भयो, यहाँ हेर्नुहोस् नो गरिदिएँ, यो एउटा कार्ड हो। त्यसपछि तपाईँ यहाँ फाइलमा फोटोसप 7 खोलेर फाइल ओपनमा गएर पनि तपाईँ त्यसलाई खोल्न सक्नुहुन्छ, माई कम्प्युटर डी ड्राइभमा मैले एउटा आइडी कार्डभित्र रेडिमेड भन्ने चाहिँ 4 सिलेक्ट गरेर ओपन गरेर तपाईँ सबै कार्डहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् प्रत्येक स्टुडेन्टहरूका यहाँ के भयो त, आइडी कार्डहरू यहाँ जेनेरेट भइसकेका छन् यसरी। तर
अर्को कुरा यो पिएसटी छ, यदि तपाईँ यसलाई जेपिजीमा चाहनुहुन्छ भने के गर्नु, यो त पिएसटी फर्मेटमा छ, यदि जेपिजीमा चाहनुहुन्छ भने एकदमै सजिलो छ, तपाईँलाई आफ्नो फोटोसप सिएसलाई ओपन गर्नुहोस् तपाईँ, यसैलाई हामीले जेपिजीमा चाहियो, हामीलाई फोटोसप सिएसलाई खोल्नुहोस्, फोटोसप सिएसलाई खोलिसकेपछि फाइल, फाइलमा गएर यहाँनिर हेर्नुहोस् एउटा स्क्रिप्ट भन्ने छ, स्क्रिप्ट इमेज प्रोसेसर छ, इमेज प्रोसेसर स्क्रिप्टमा गएर इमेज प्रोसेसर, तपाईँलाई म फेरि देखाउँछु, फाइल यहाँनिर स्क्रिप्ट इमेज प्रोसेसर, इमेज प्रोसेसरमा जाने र यहाँ भन्छ सिलेक्ट द इमेज टु प्रोसेस भन्छ, सिलेक्ट फोल्डर, मेरो माई कम्प्युटरको डी ड्राइभमा आइडी कार्डभित्र यो रेडिमेड आइडी कार्डमा जुन पिएसटी इमेजहरू छन्, फोटोसपको फाइलहरू छन्, चारवटा फोटोसपको फाइलहरू, त्यसलाई ओके गर्ने र त्यसलाई चाहिँ सेभ इन सेम लोकेसन भन्ने यहाँ दिएकै छ, केही गर्नु पर्दैन, सेभ एज जेपिइजी फर्मेटमा सेभ गर्ने भनेर मैले लेखिसकेँ, सिधा रन गरिदिने, रन तपाईँको रन भइरहेछ अटोमेटिक, अब यसलाई क्लोज गरिदिनुहोस् तपाईँ, यहाँ माई कम्प्युटरमा जानुहोस्, डी ड्राइभमा जानुहोस्, आइडी कार्डमा जानुहोस्, यो रेडिमेड भन्ने छ त्यस सेभ, हामीले त्यसैभित्र सेभ गरिदिनु भनेको थियो हामीले स्क्रिप्ट अप्सनमा, यसलाई खोल्नुहोस्, यहाँभित्र एउटा जेपिजी भन्ने फोल्डर रेडी भएको हुन्छ, त्यसमा तपाईँका जेपिजी इमेजहरू प्रत्येक कार्डहरू तपाईँको चाहिँ रेडी भएको हुन्छ, हेर्नुहोस् सबैको फोटोहरू अटोमेटिक आएको छ, सबैको नाम, सबैको एड्रेस, सबैको टेलिफोन नम्बर, त यो तरिकाले हामी फोटोसपमा हामी सजिलैसँग हामी थाउजन्ड्स अफ स्टुडेन्टहरूको हामी आइडी कार्ड एकैचोटि हामी जेनेरेट गर्न सक्छौँ। तपाईँहरूलाई यदि फोटोसप क्लियर आउँदैन भने तपाईँहरूलाई फोटोसपको पनि मैले एक दुईवटा भिडियोहरू अपलोड गरेको छु मेरो युट्युब च्यानलमा, हेर्न सक्नुहुन्छ। त यसरी तपाईँ सजिलैसँग फोटोसपमा चाहिँ एक्सलमा भएको रिपोर्टबाट तपाईँ फोटोसपमा सजिलै 100-200 जतिवटा चाहियो त्यतिवटा आइडी कार्ड तयार गर्न सक्नुहुन्छ। ओके, यहाँहरूलाई पक्कै पनि मन पर्यो होला, कृपया भिडियोलाई तपाईँहरू आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, अधिकत अधिकलाई सिकाउने प्रयास गर्नुहोस् र च्यानललाई तपाईँ एउटा नयाँ भ्युअर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, कुनै नजानेको कुरा कमेन्ट गर्नुहोला, तपाईँहरूले लाइक गर्नुभयो, तपाईँहरूले कमेन्ट गर्नुभयो र तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरू मात्र मैले हाल्ने गरेको छु, किनकि बेसिक कुराहरू सबैलाई जानेको हुन्छ, इम्पोर्टेन्ट कुराहरूको मैले म्याक्सिमम् भिडियोहरू बनाएर हाल्ने गर्छु। आजको भिडियो यति नै राखौँ, ओके।